नमस्कार, स्वागत है नेपाल वन तीव्र समाचार में। अनिता भट्ट। निर्वाचन आयोग आज मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत गरी 165 जनालाई नियुक्त गर्दैछ। मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आयोगले अधिकृत नियुक्त गर्न लागेको हो। बुधबार नियुक्ति पाएका अधिकृतलाई अभिमुखीकरण तालिम दिएपछि कार्तिक 1 गते अघि नै 165 निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गर्ने आयोगको तयारी छ। आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा 1,54,00,000 27,731 मतदाता रहनेछन्। त्यसका लागि 1,70,00,000 हाराहारीमा मतपत्र छाप्ने आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। चुनावी तयारी, पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्य सम्पादन समितिको बैठक बोलाइएको काङ्ग्रेसका मुख्य सचिव कृष्ण पौडेलले नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीले चुनावी तालमेल गर्ने भएपछि काङ्ग्रेसले पनि चुनावका लागि रणनीति बनाउने बैठकको मुख्य एजेन्डा रहेको उहाँले बताउनुभयो। मङ्गलबार 3 कम्युनिस्ट पार्टी बीच चुनावी गठबन्धनको घोषणा भएपछि काङ्ग्रेसले त्यसलाई अस्वाभाविक कदम भएको ठहर गरेको छ। विजयादशमीको 5 दिन आज पनि मान्यजनबाट टिका, जमरा र आशीर्वाद ग्रहण गरिँदैछ। विजयादशमीका टिका लगाउन नपाएका वा नभ्याएकाहरूले भोलिसम्म मान्यजनको हातबाट टिका, जमरा र आशीर्वाद लिने परम्परा छ। होलीको जागरण पूर्णिमाको दिन समय आफ्ना कुल कुटुम्ब र आफन्तजनसँग टिका लगाउने परम्परा छ। टिका लगाएर आशीर्वाद लिन टाढा टाढाबाट आफन्तजनको पुग्ने क्रम जारी छ। कतिपय मानिसले विजयादशमीका दिन घरमा मात्र टिका लगाउने र त्यसपछि पूर्णिमासम्म आफन्तजनकोमा गएर टिका लगाउँदै आशीर्वाद लिने चलन छ। दशैंको अवधिमा ट्राफिक नियम उल्लङ्घन गरेका विभिन्न 256 सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले कार्यवाही गरेको छ। चाड पर्वलाई लक्षित गरी सवारी चेक जाँचमा विशेष अभियान चलाएको ट्राफिक प्रहरीले घटना स्थापना यतामा 256 सवारी साधन ध्वनीलाई कार्यवाहीको दायरामा ल्याएको हो। चाड पर्वको बेलामा यात्रुहरूको चाप
સંગાય માલ સમાન ઢોવાની પણ બોર્ડને ગરે કારણ એ સૌથીમાં બડી દુર્ઘટના કો જોખમ હોનો કરે છો એ સહેલા ધ્યાનમાં રાખેર ટ્રાફિક પ્રોઇલે ઘટા સ્થાપના દેખી સવારી સાધન વિશેષ નિગ્રાની કરે પાલવન તીવ્ર સમાચાર કાર્યક્રમમાં એટલી પહેલા પાલો છોટો વિશ્રામ કો વિશ્રામ પછી લે રહ્યા છો બાકી ખબર વિશ્રામ પછી પુનઃ સ્વાગત છે નેપાલવન તીવ્ર સમાચારમાં રાષ્ટ્રીય ભૂકંપ માપન કેન્દ્ર જણાયો છે પરાકંપ કો ધક્કા ગોંગબુ નયા બજાર સ્વયંભૂ દેશ આસપાસ ક્ષેત્રમાં અલી ધેરે મહસૂસ કરીએ થયો યો પરાકંપ 2072 સાલ વૈશાખ 12 ગતે ગોરખાકો બારપા કેન્દ્ર બિંદુ ભાર રહેકો કેન્દ્રલે ચણાયક છા હસ્ત